गंडकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सीजन 1 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनले आयोजना गरेको फेवा आइडल सीजन 1 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता जुन गण्डकी प्रदेश स्तरीय यो प्रतियोगिता हो र स्याङ्जाको सिरुबारीबाट सुरु भएको संस्कृति संरक्षण अनि पर्यटन प्रवर्धनका निमित्त गरिएको यो कार्यक्रम आज ग्रान्ड फिनालेमा पोखराको प्रदर्शनी केन्द्रबाट यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरू टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू र अनलाइनबाट हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकसाथ म प्रह्लाद चन्द्र घिमिरे र म शैल दास कुमार एकसाथ हामी स्वागत गर्दछौँ स्याङ्जाको सिरुबारीबाट सुरु भएको फेवा आइडलको यो यात्रा हामीले 200 बढी टिमको प्रतिस्पर्धाबाट सुरु गरेका थियौँ र आज हामी ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि हामीसँग टप 14 उत्कृष्ट गण्डकी प्रदेशकै सबैभन्दा उत्कृष्ट 14 टिम आज हामीसँग हुनुहुन्छ र फेवा आइडल र फेवा आइडलको टिम प्रतिस्पर्धा र प्रतिस्पर्धी मात्रै हुनुहुँदैन फेवा आइडलको एउटा परिवार हुनुहुन्छ नेपाल सरकारले चालेको समृद्ध नेपाल अनि सुखी नेपालको यो अभियानको अभियन्ताहरू हुनुहुन्छ अब संस्कृतिलाई लोपन्मुख भएको संस्कृतिलाई विश्वभर चिनाउने देशभर चिनाउने एउटा अभियन्ताको रूपमा अघि बढ्नुभएको छ शैलताज पक्षले पनि यो कार्यक्रमको औपचारिक उद्घाटन भने यस प्रदेशका गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले हिजो उद्घाटन गरिसक्नु भएको छ र भन्नुभएको छ सिजन 2 अब हाम्रो प्रबन्ध निर्देशकज्यू या हाम्रो टिमले पनि भनिसकेको छ अब सिजन 2 सातवटै प्रदेशलाई समेटेर हामी सिजन 2 गर्नेछौँ र सिजन 2 यो प्रदेशले सहयोग गर्ने मौका पाओस् पनि भन्नुभएको छ यो साथ यो सहयोग सम्पूर्णलाई हामी हार्दिक आभार गर्दछौँ जसरी हामीलाई स्पोन्सर गरेर साथ दिनुभएको छ कर्मचार्य बिस्किटले उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ त्यस्तै गरी हामीलाई सपोर्ट गर्नुभएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पोखरा महानगरपालिकाले पनि हामीलाई सपोर्ट गर्नुभएको छ त्यस्तै गरी हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा रहेर सहयोग गर्नुभएको छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्कले त्यस्तै हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 हामी विशेष धन्यवाद दिन्छौँ युनाइटेड क्लब पोखरालाई त्यस्तै हाम्रो भेन्यू पार्टनर हुनुहुन्थ्यो पहिला पोखरा कान्तिपुर पार्टी प्यालेसलाई त्यस्तै गरी हामी खेलुङ कालिका एग्रो फार्म प्राइभेट लिमिटेडलाई पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ त्यस्तै हाम्रो को स्पोन्सर्समा हुनुहुन्छ ब्यास नगरपालिका तनहु शुक्ला गण्डकी नगरपालिका तनहु कावासोती नगरपालिका नवलपुर वालिङ नगरपालिका स्याङ्जा भिरकोट नगरपालिका स्याङ्जा त्यस्तै गरी फेदी खोला गाउँपालिका स्याङ्जा पुतली बजार नगरपालिका स्याङ्जा आँधी खोला गाउँपालिका स्याङ्जा कुस्मा नगरपालिका पर्वत बागलुङ नगरपालिका बागलुङ सुन्दर बजार नगरपालिका लमजुङ त्यस्तै गरी हामीलाई रूपा गाउँपालिका कास्कीले पनि को स्पोन्सर गर्नुभएको छ त्यस्तै हामीलाई आँधी खोला गाउँपालिका स्याङ्जाले पनि को स्पोन्सरको रूपमा साथ दिइरहनु भएको छ सँगसँगै फेदी खोला गाउँपालिका पनि हुनुहुन्छ त्यसरी नै हामीलाई म्याग्दे गाउँपालिका तनहुले पनि को स्पोन्सर्सको रूपमा यो फेवा आइडलको यात्रामा निरन्तर साथ दिइरहनु भएको छ र हामीसँग धेरै महानुभावहरू जोडिनु भएको छ धेरै टिमहरू 200 सहभागी भएको यो प्रतियोगिता विभिन्न चरणहरू पार गर्दै आज 14 टिम फाइनलका लागि आउनु भएको छ र आज हामीले फेवा आइडल पाउनेछौँ त्यो अपेक्षा हामी गरिरहेका छौँ यसमा निर्णायकको भूमिकाहरू निर्वाह गरिरहनु भएको छ संयोजक हुनुहुन्छ तुलसी प्रभास सर पोखरा विश्वविद्यालयमा संस्कृति विषय अध्यापन गराउनुहुन्छ विद्यावारिधि गरिसक्नु भएको छ संस्कृतिको विषयमा सँगसँगै त्यति मात्र होइन यो प्रदेशका विभिन्न स्थानीय सरकारहरू भनौँ नगरपालिका गाउँपालिकाहरूमा रहेका जात जातिको अध्ययन र अनुसन्धान तिनको संस्कृति के हो यसको विषयमा पनि अध्ययन गरिरहनु भएको छ तुलसी प्रभास सर हुनुहुन्छ निर्णायक संयोजक त्यस्तै हाम्रो पूर्वको पश्चिम किल्ला काँगडा भन्ने हाम्रो भनाइ नै छ त्यहाँसम्म पुगेर संस्कृतिहरूलाई खोज उजागर गरेर आउनुभएका हाम्रो ठाडो भाकाका सम्वर्धक हुनुहुन्छ आदरणीय सर हाम्रो धम्पू सर बुद्धिमान दुरा सरलाई हामी निर्णायकको रूपमा हामीले आसन ग्रहण गराउन चाहन्छौँ त्यस्तै गरी हामीसँग अत्यन्त इन्टेलिजेन्ट हुनुहुन्छ हाम्रो राम लामा सर हुनुहुन्छ यसके डान्स स्कुलको प्रोपाइटर हुनुहुन्छ दर्जनौँ गीतहरूमा नृत्य निर्देशन गरिसक्नु भएको राम लामा सरलाई हामीले निर्णायकको भूमिकामा पाउँदा र यो ग्रान्ड फिनालेको दिनमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक आभार गर्दछौँ यति बेला तपाईँ फेवा टेलिभिजन HD मार्फत विभिन्न कुनाबाट हामीलाई हेरिरहनु भएको छ दर्शक महानुभावहरू टेलिभिजन सेट अगाडि बस्नुभएका तपाईँहरूलाई 10 औँला जोडेर मेरो नमस्कार छ हाम्रो नमस्कार छ सँगसँगै विभिन्न
देश तथा विदेशमा इन्टरनेटमा मोबाइलमा हामीलाई हेरिरहनु भएको छ नेट टिभी मार्फत फेसबुक मार्फत युट्युब मार्फत यहाँहरूलाई पनि हार्दिक स्वागत छ र भने यो फेवा आइडलको प्रस्तुति फेवा आइडलमा आउनुभएका संस्कृतिको उजार गर्न आउनुभएका अभियन्ताहरूको प्रस्तुति हामीले देशमा मात्र हेरेर हुँदैन विदेशमा पनि हेर्नुपर्छ त्यसैले हामीले क्लियर टिभी म्याक्स टिभी र नेट टिभीबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ त्यसैले आज यो फेवा आइडलको ट्रफी छ महिनौ महिनादेखि यो प्रतिस्पर्धा गर्नको लागि आउनुभएको थियो टिमहरू यति मेहनत गर्नुभएको थियो र त्यो टिम कुन टिम बन्छ आज यो फेवा आइडलको ट्रफी उचाल्ने टिम हेर्नको लागि हामीलाई लाइभमा साथ दिनुहोला म टोलाएँ शैल दाज म टोलाएँ किनकि यो ट्रफी चाहिँ कसले लैजाला तिमीले त्यो कुरा भनिरहँदाखेरि मेरो मानसपटलमा 14 टिमहरू सम्झनामा आए 14 टिमलाई मैले झल्झल्ती देखेँ अब यो ट्रफी चाहिँ कसले उचाल्ला ओ माई गड अब यो समय यो प्रतीक्षाको घडी सकिसकेको छ त्यसकारण आज 14 टिमको प्रतियोगी टिमहरूको प्रतिस्पर्धा हामी हेर्नेछौँ र पहिलो टिम हुनुहुन्छ फेवा टेलिभिजन उदाएको ठाउँ पोखरा कास्कीबाट हुनुहुन्छ लालीगुराँस पुन मकर समाज लामा चौराई उहाँहरूलाई स्टेजमा निम्ति आउँछौँ र यति बेला हामीलाई साउन्ड लाइट र स्टेजमा सहयोग गर्ने यसके साउन्ड र हिजो जो सद्भाव र्याली निकाल्यौँ साहब म त यो प्रदेशकै ठुलो सद्भाव र्याली थियो त्यो सद्भाव र्यालीमा सहयोग गर्ने यसके डान्स स्कुलको भोलिन्टियर सहयोग गर्नुभएको थियो हार्दिक आभार व्यक्त गर्छौँ र हामी यो स्टेजमा लालीगुराँस फोन मगर समाज लामा चौरलाई बोलाउँछौँ छोटो धरती दशमलाको पछि हामी हाम्रो प्रस्तुत हुने छ हाम्रो कला र गलाको कला हेरिदिनु होला सबभन्दा राम्रो हाम्रो लालीगुराँस पुन मगर समाजको तर्फबाट यो थाली नाच हातको कला र गला हेरिदिनु होला धन्यवाद Thank you.
धन्यवाद धेरै धेरै धन्यवाद छ लाली गुराँस पुन समाज लामा चौरलाई यो प्रस्तुति तपाईँहरूले हेरिहाल्नु भएको छ र भोटिङ खुल्ला भएको छ फेवा आइडल फेवा टेलिभिजन एचडी मार्फत हामीलाई हेरिरहनु भएको छ र अब भने घाँसी कुवा कौराहा समूह तनहुँलाई यो स्टेजमा बोलाउँछौँ उहाँहरूको प्रस्तुति रहन्छ तपाईँ फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन वान हेरिरहनु भएको छ मगरको संस्कृति कौराहा नृत्यमा नानीहरू कसरी नाच्छन् त अबको प्रस्तुति घाँसी कुहा कौराहा समूह तनहुँको सिरही माराखेर चण्डी भयारला सिरही माराखेर चण्डी भयारला स्वागत छ रोदेमा हाम्रो पाहुनालाई स्वागत छ रोदेमा हाम्रो पाहुनालाई सिरैमा राखेर चण्डी भयारला सिरैमा राखेर चण्डी भयारला स्वागत छ रोदेमा हाम्रो पाहुनालाई सिरैमा राखेर चण्डी विकास गर्ने हाम्रो अभियान यो ठाउँको विकास गर्ने हाम्रो अभियान संस्कृति संरक्षण पर्यटन प्रबधन यो ठाउँको विकास गर्ने हाम्रो अभियान यो ठाउँको विकास गर्ने हाम्रो अभियान संस्कृति संरक्षण पर्यटन प्रबधन यो ठाउँको विकास गर्ने हाम्रो विकास गर्ने हाम्रो यो ठाउँको विकास गर्ने हाम्रो अभियान संस्कृति संरक्षण पर्यटन प्रबधन यो ठाउँको विकास गर्ने हाम्रो अभियान यो ठाउँको विकास गर्ने हाम्रो अभियान संस्कृति संरक्षण पर्यटन प्रबधन यो ठाउँको विकास गर्ने हाम्रो अभियान यो ठाउँको विकास गर्ने हाम्रो संस्कृति संरक्षण पर्यटन प्रबधन
युटाउको विकास गर्ने हाम्रो संस्कृति संरक्षण पर्यटन प्रबन्धन युटाउको विकास गर्ने हाम्रो युटाउको विकास गर्ने हाम्रो संस्कृति संरक्षण पर्यटन प्रबन्धन युटाउको विकास गर्ने हाम्रो कति राम्रो हेर हाम्रो यो प्रकृति कति राम्रो हेर हाम्रो यो प्रकृति झनै राम्रो संस्कृति होइन र माया झनै राम्रो संस्कृति होइन र माया झनै राम्रो संस्कृति होइन र माया लो यहाँहरूले अलिकति अझै धैर्य गर्नुहोस्, अझै टिमहरूको प्रस्तुति हेर्नुहोस् र यो टिमलाई चाहिँ फेरि आइडल बनाउनु पर्छ है भन्नेलाई चाहिँ तपाईँले भोट गर्नुहोस्, किनकि तपाईँहरूको मतको अधिकार पनि अत्यन्त महत्त्वपूर्ण छ। फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन वान हेरिरहनु भएको छ। यति बेलाको क्रममा हामी यो स्टेजमा पोचोको तमु समूह कास्कीलाई निम्ति आउँछौँ। Oh,
धेरै धेरै धन्यवाद छ पहुँचोको समूहलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो यहाँहरूलाई यो प्रस्तुति यदि मनपर्छ भने बाहिर भोटिङ खुल्ला भइरहेको छ यहाँहरूले आफ्नो मताधिकार प्रयोग गर्न सक्नुहुनेछ यो प्रस्तुति साँच्चै नै फिल्म आइडल बन्नुपर्छ भन्ने लाग्छ भने यहाँहरूले मन पराइदिनु होला र फेवा आइडलको यात्रामा हामीलाई सहयोगी मन र सहयोगी हातहरू थुप्रै छन् त्योमध्ये हाम्रो स्पोन्सर हुनुहुन्छ कर्मचार्य बिस्किट त्यस्तै गरी हामीलाई सपोर्ट गर्नुभएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पोखरा महानगरपालिका त्यस्तै गरी हामीलाई प्रमोट गर्नुभएको छ नेपाल पर्यटन बोर्ड पर्यटन वर्ष 2020 नेपाल पर्यटन बोर्ड भिजन नेपाल 2020 त्यस्तै हाम्रो ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क त्यस्तै गरी हामी विशेष धन्यवाद दिन्छौँ युनाइटेड क्लब पोखरा पोखरा कान्तिपुर पार्टी प्यालेस र खिलुङ कालिका एग्रो फार्मलाई त्यस्तै हाम्रो को स्पोन्सर्समा हुनुहुन्छ ब्यास नगरपालिका तनहुँ त्यस्तै गरी कावासोती नगरपालिका नवलपुर हामीलाई वालिङ नगरपालिका स्याङ्जा हुनुहुन्छ भिरकोट नगरपालिका स्याङ्जा पुतली बजार नगरपालिका स्याङ्जा त्यस्तै गरी हामीसँग सुन्दर बजार नगरपालिका लमजुङ पनि हुनुहुन्छ त्यसरी नै हामीसँग को स्पोन्सर्समा हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका तनहुँ उस्मा नगरपालिका पर्वत बागलुङ नगरपालिका बागलुङ रूपा गाउँपालिका कास्की फेदी खोला र आँधी खोला गाउँपालिका स्याङ्जा हुनुहुन्छ अबको क्रममा हामी देखि पनि सक्नु भएको छ चण्डीस्थान लेखिएको छ र सिम्ले जामुनेको यो प्रस्तुति हेर्नेछौँ सिम्ले जामुने समूह लमजुङको लमजुङको पनि यो घाटु हो यसको संस्कृति कस्तो छ र कसरी बचाएर राखेका छन् त सिम्ले जामुनेका स्थानीयहरूले
धेरै धेरै धन्यवाद छ सिमले झामुरे समूह सुन्दर बजार लामझुङलाई फेवा आइडल सिजन वानको यो चौध प्रतिस्पर्धी मध्येको एउटा टिम यो सती घाटु सिमले झामुरे फेवा टेलिभिजन टिम पुग्दा पनि उहाँहरूले कसरी यत्रो धेरै मेहनत गर्नुभयो कसरी संरक्षण गर्नुभयो भन्ने लागेको थियो हामी बोलाउँछौँ जहाँबाट यो आइडलको अडिसन राउन्ड सुरु भएको थियो पर्यटकीय गाउँ सिरुबारीबाट नवयुवा क्लब सिरुबारीले अब आफ्नो प्रस्तुति प्रस्तुत गर्नेछ ओहो नमस्ते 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 सबैजनालाई नमस्ते हो नि दिदी पोहोर साल आएको थिएँ अनि यो सिरुबारी गाउँ साह्रै रमाइलो लागेर अहिले फेरि होमस्टे ट्रेनिङको लागि चार पाँच दिन बस्ने गरेर साथीहरू लिएर आएको छु अनि त्यो विदेश जान्छु भनेर गएको थियो नि एकजना बाबु त्यो तपाईँको छोरा होइन अनि त्यो विदेश गयो कि यहीँ छ त यहीँ छ के गर्दैछ उसले अहिले गाउँमा होमस्टे चलाएर समाजको गाउँको समाजसेवी गरेर यहीँ बसेको छ बाबु ओहो अति राम्रो हामी नेपालीहरू सबैजना यस्तै होमस्टे चलाएर सबैजना हाम्रै देशमा सिरबारीमा जस्तो गरेर सबै नेपालीहरू आफ्नै गाउँघरमा बस्नुपर्छ यो कदम हामीले चलाउनुपर्छ है आमा ल धेरै धन्यवाद धन्यवाद हजुर Thank you.
यही गाउँबाट हामीले फेवा आइडलको अडिसन सुरु गरेका थियौँ। पहिलो पर्यटकीय गाउँ सिरुबारी, त्यहाँको कला संस्कृति बिस्तारै लोप हुँदै गएको उहाँहरू आफैले महसुस गरिरहनु भएको छ। बचाउन के गर्न सकिन्छ भनेर अझै पनि उहाँहरू लागिरहनु भएको छ। र आज यो संस्कृति आफ्नो परम्परा यहाँ यसरी देखाउनु भयो, यहाँहरूले हेरिहाल्नुभयो। र यो टिमलाई यदि फेवा आइडल बनाउनु पर्छ भन्ने लाग्छ भने तपाईँले काटेर भित्र प्रवेश गरेको टिकट उहाँहरूको बक्समा लगेर खसाल्न सक्नुहुनेछ या मतदान गर्न सक्नुहुनेछ। फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन फर्स्ट सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 हामी पोखराको प्रदर्शनी केन्द्रबाट प्रस्तुत भइरहेका छौँ। तपाईँहरूले हामीलाई अहिले फेवा टेलिभिजन एचडीबाट लाइभ हेरिरहनु भएको छ। त्यस्तै हाम्रो इन्टरनेटको सेवा लिँदै हजुरहरूले युट्युब र फेसबुकबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। त्यस्तै हजुरहरूले हामीलाई म्याक्स डिजिटल, नेट टिभी र क्रिया टिभीबाट पनि हेर्न सक्नुहुनेछ। अहिले भर्खरै सहिल दाजु त्यहाँ डाटा खोलेर नेट टिभीबाट हेरिरहेको थियो, अलिकति त्यहाँ चाहिँ अलिकति डिले चाहिँ आफै बोलेको हेरिरहेको थियो उसले चाहिँ। त्यही भएर तपाईँले पनि हेर्न सक्नुहुनेछ फेवा टेलिभिजनको आधिकारिक युट्युब च्यानल फेवा टेलिभिजन एचडी, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र अबको क्रममा हामी यो स्टेजमा अब नेवा समाज छ्याङछ्याङदी हटिया स्याङ्जालाई स्टेजमा बोलाउँछौँ। Thank you.
चाहिँ अब बढ्दै छ किनकि हामीले कम आकेर ल्याएको होइन यी टिमहरू विभिन्न ठाउँमा 200 भन्दा बढी टिमहरूलाई बाट छान्दै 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 निखारेर यहाँ ल्याएका छौँ यी हरेक टिमहरू फेवा आइडल हुन् तर आज सिल्ड चाहिँ कसले उचाल्छ त्यो चाहिँ हाम्रो जजहरूको नम्बरमा भर पर्छ र आम दर्शकहरूको मताधिकारमा पनि भर पर्छ तपाईँहरूले कुनलाई फेवा आइडल बनाउनुहुन्छ जुन तपाईँलाई नृत्य मनपर्छ जुन प्रस्तुति मनपर्छ त्यो प्रस्तुति प्रस्तुत गर्नुहोला एकचोटि म क्यामेरामा देखाउन चाहन्छु हाम्रो फेवा आइडलको सिल्ड यहाँ छ अरू फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई पनि यहाँ छ र उत्कृष्ट 14 टिमका लागि पनि यी सिल्डहरूले तपाईँको प्रतीक्षा गरेर बसिरहेका छन् कसको हातले स्पर्श गर्ला यी सिल्डहरू हो माई गर मलाई कौतूहलता छ तपाईँलाई पनि कौतूहलता होला जी सृजन सिल्डको यो प्रस्तुति तपाईँहरूले हेर्न पाउनुहुनेछ अब श्राद्धको सबै प्रसादहरू चढाउनुहोस् फलफुल नैवेद्यहरू चलाउनुहोस् अब प्रमाण पूजा गराउनुहोस् सिधा निशाला दर्शना नैवेद्यहरू सिधामा राख्नुहोला अब कन्याहरूलाई यज्ञमा राख्नुहोला कन्याहरूलाई यज्ञमा राख्नु कन्याहरूलाई यज्ञमा राख्नुहोला र अब कन्याहरूलाई यज्ञमा राख्ने यज्ञमा अलि अगाडि अलि यता राख्नुहोस् भयो ठिक छ ल अब दुसोको पूजा गर्नुहोस् दुसोको पूजा गर्नुहोस् सबैले अब ज्वाना लप्टेमा पूजा गर्नु ज्वाना लप्टेमा ज्वाना लप्टेमा पूजा गर्नु ठिक छ अब बर्मा गणेश अलिदम दुका एगुको अब चाहिँ त्यहाँ थापना गर्नु पऱ्यो कलशको थापना गर्नुहोस् कलश थापना गर्नुहोस् कलश करुवाले पानी चढाउनु सबै करुवाले पानी चढाउनुहोस् अब यो पहिलो दिनको कार्यक्रम आज यहीँ सकिन्छ र कन्याहरूलाई सगुन दिएर कन्याहरूलाई सगुन दिनु सगुन सगुन दिएर खौनीतर्फ लाग्नुहोस् कन्याहरू सबैलाई र यो आज यो पहिलो दिनको कार्यक्रम सकिएको छ अब सबै यहाँ सहभागी कन्याहरूलाई सहभागी अभिभावकहरूलाई कन्याको अभिभावक सबैलाई खुवाउनेतिर व्यवस्था गर्नुहोस् र सबैजनाले अब गराउनुहोस् अब ब्रह्माण्डलाई टिका लगाइदिनुहोस् मलाई बाहुन ल अब हामी यो तेस्रो दिनको चतुर्थी कार्यक्रम पनि सकिएको छ यो हाम्रो बेल विवाह कार्यक्रम अब लगभग सकियो अब हामीले यो प्रसादहरू सबैलाई खुवाउने भोजन गराउने अभिभावक सबै कन्याहरू सबैलाई भोजन गराउने र अब सबैजना अब यो बाबु नानीहरूलाई रमाइलो पनि गराउन लगाउने आज यो धिमे नाच त्यसै टाकटुके नाच सबै आज यो चाहिँ गराउने बुझ्नु अब यो रमाइलो गर्नु अब सगुन भनिसके सगुनहरू अब दिनुहोस् अब सगुन दिनु सबैलाई ल अब सबैजना खानपान गर्ने रमाइलो पनि गर्ने है त ल
सल्यान खनडाडा टाउ घरेडी तमो समूह जोन अर्जुन चौपारी स्याङ्जाको हुनुहुन्छ र कास्कीको अडिसनबाट उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो र भाइहरू पनि विदेश जान लाएर हिँडेर त म त यिनीहरूलाई फर्काएर लिएर आएँ यहीँ गाउँमै केही गरौँ भनेर यसो गर्न लागेको हेर त सोल्टिल त यहाँ यति राम्रो काम गरेर रहेछ दुई पैसा यही पैसा आउँछ नि हेर त आफ्नै देशमा यस्तो माटो कोरे सुन फल्ने नियम छ अनि मरुभूमिमा गएर के गर्नुहुन्छ सबै मिलेर आफ्नो देशमा यस्तो हरियाली गर्नुपर्छ घर गाउँ साफ सुधार गर्ने आफै मिलेर विकास गर्ने सम्पूर्ण मान्छेहरू सबै विदेश गएको छ युवाहरू सबै प्लान भयो यहाँ मान्छे मरे पनि मलमी जाने मान्छे छैन गाउँमा बिमारी भयो औषधि खुलाउने मान्छे छैन भाइलाई यति राम्रो राम्रो मुलाहरू यहाँ फलाइरहेछ हाम्रो पैसा त यहीँ रहेछ नि कमाउने ल ल केही गरौँ जमेन त हिँड म माइलालाई म सम्झाउँछु हामीले नि यहीँ केही गरौँ विदेश जाने राम्रो काम होइन माइला माइला भाता बिरामी भएको थियो ओहति गर्न वैद्य थिम लगाएर रहेछ दाई म त बालाई खोज्न जान्छु दाई ल ल जाऊ जाऊ खोजेर लिएर ल
माइला बाबु पनि यही थिए बिरा सन्जय थियो घर घर चाहिँ कतै गएर चाहिँ हिँड त ठीक ठाकै थिए माइला बाबु त धन्यवाद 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 हाम्रो प्रस्तुति यही समाप्त भएको घोषणा गर्दछु धन्यवाद धेरै धन्यवाद छ सल्यान घडेरी टाउ घडेरी समूहलाई निकै नै राम्रो प्रस्तुति देखाउनु भएको छ तर अब उहाँहरूले फेवा आइडलको ट्रफी उचाल्नुहुन्छ कि हुँदैन भन्ने कुरा त अब हाम्रो दर्शक महानुभाव जसले अहिले लाइभ हेराउनु भएको छ फेवा टेलिभिजन एचडीमा र भोटिङ पत्र हजुरहरूलाई यो नृत्य मन परेको छ भने अहिले बोकराको प्रदर्शनी केन्द्रमा आएर भोटिङ बक्समा आफ्नो टिकटबाट हजुरहरूले मतदान गर्न सक्नुहुनेछ र सल्यान खने डाँडा टाउँ घडेरी तमु समूह जो अर्जुन चौपारी स्याङ्जाको हुनुहुन्थ्यो मलाई त सल्यान खने डाँडा उयो त्यही गाउँमै छु कि जस्तो लागेको छ सलिताज पक्कै पनि हो त्यो एउटा गाउँको परिस्थिति गाउँको भावलाई निकै ल्याउनु भएको छ सायद गाउँमा भएको सबै चिजको ल्याउनु भएको छ यहाँ स्टेजमा र यदि यो टिमलाई फेवा आइडल बनाउनुपर्छ यो प्रस्तुति यदि यहाँहरूलाई मन पर्यो भने उहाँहरूको नाम लेखिएको भोटिङ बक्समा गएर यहाँहरूले आफ्नो मतदान गर्न सक्नुहुनेछ र फेवा टेलिभिजनबाट एउटा सूचना प्राप्त भएको छ यहाँहरूले यो सूचना अलिकति मनन गरिदिनु होला हामीले समय अलिकति लामो होला भनेर 8 बजेसम्मका लागि मतदानको समय राखेका थियौँ त्यसकारण अब त्योभन्दा अगाडि नै कार्यक्रम सकिने अवस्थामा पुगिसकेका छौँ हामी एकदम रफ्तारमा अगाडि बढिरहेका छौँ किनकि टेलिभिजनमा लाइभ पनि भइरहेको छ दर्शक महानुभावहरूलाई हेर्दाखेरि कार्यक्रम लामो बनाउँदाखेरि एउटा खालको पट्यार पनि लाग्ला अनि टिमहरूलाई पनि चाँडै नै आइडल उठाइहालौँ भन्ने पनि लागिहाले छ त्यसकारण हामीले चाँडै चाँडै कार्यक्रमहरू गरिरहेका छौँ यद्यपि सबैलाई रमाइलो लागिरहेको जस्तो हामीलाई महसुस भइरहेको छ त्यसकारण फेवा टेलिभिजनबाट एउटा सूचना आएको छ यहाँहरूले मतदानको समय 4 बजेभित्र गरिसकिदिनु होला 4 बजे पछाडि मतदानको काम क्रम स्थगित हुने बेहोरा जानकारी गराउँछौँ आयोजकबाट यो सूचना प्राप्त भएको छ 8 बजे भनेका थियौँ हामीले 4 बजेसम्म मात्र मतदानको समय छ त्यसकारण यहाँहरूले मतदान गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ र फेवा आइडल सिजन 1 हेरिरहनु भएको छ सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 हामीलाई स्पोन्सर गर्नुभएको छ कर्मचारी बिस्कुट्सले त्यस्तै हामीलाई सपोर्ट गर्नुभएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पोखरा महानगरपालिका त्यस्तै हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क यदि यहाँहरूले ब्याङ्कको खाता खोल्नु छ भने एनएमबी ब्याङ्कमा खोल्नुहोला त्यस्तै हामी विशेष धन्यवाद दिन चाहन्छौँ युनाइटेड क्लबलाई जो पोखरा महोत्सवबाट अत्यन्त चर्चित छ सामाजिक अनि विभिन्न स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा काम गरिरहेको छ केही समय अगाडि मात्रै 9 पोखरा महोत्सव सम्पन्न भएको छ हामी सम्झ्यौँ युनाइटेड क्लबलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ त्यस्तै गरी हाम्रा हरेक कार्यक्रमहरू सेमिफाइनल अनि क्वार्टर फाइनल पहिलो राउन्डका कार्यक्रम हामीले कान्तिपुर पोखरा कान्तिपुर पार्टी प्यालेसबाट यहाँहरूमा प्रस्तुत गरेका थियौँ र हामीलाई सहयोग गर्नुभएको छ पोखरा कान्तिपुर पार्टी प्यालेसले उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ त्यस्तै गरी हामीलाई सहयोग गर्नुभएको छ खिलुङ कालिका एग्रोफार्म प्राइभेट लिमिटेडले कृपया हजुरहरूलाई अब मिठो मिठो अन्डा खान मन लाग्यो भने खिलुङ कालिकालाई सम्पर्क गर्न सक्नुहुन्छ अन्डाबाट प्रचलित छ खिलुङ कालिका एग्रोफार्म है र धेरै धन्यवाद छ त्यस्तै गरी हामीलाई स्थानीय सरकारहरू धेरै स्थानीय सरकारले सहयोग गरिरहनु भएको छ व्यास नगरपालिका तनहु हुनुहुन्छ त्यस्तै कावासुती नगरपालिका नवलपुर हुनुहुन्छ वालिङ नगरपालिका स्याङ्जा बिरकोट नगरपालिका स्याङ्जा पुतली बजार नगरपालिका स्याङ्जा कुस्मा नगरपालिका पर्वत बागलुङ नगरपालिका बागलुङ शुक्ला गण्डकी नगरपालिका तनहु सुन्दर बजार नगरपालिका लमजुङ त्यस्तै रूपा गाउँपालिका कास्की त्यस्तै गरी फेदी खोला गाउँपालिका स्याङ्जा आधी खोला गाउँपालिका स्याङ्जा अनि म्याग्दे गाउँपालिका तनहुले हामीलाई निरन्तर फेवा आइडलको यात्रामा साथ दिइरहनु भएको छ र हाम्रो आवाज तपाईँहरू माझ पुर्याउनका लागि एसके साउन्डले सहयोग गर्नुभएको छ र स्टेज लाइटिङको काम गर्नुभएको छ धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ हामी र हिजोको सद्भाव र्याली जो बृहत सद्भाव र्याली थियो त्यहाँ चाहिँ भोलिन्टियरले हामीलाई सहयोग गर्ने एसके डान्स स्कुललाई सम्झन्छौँ र हामीलाई ब्यानर प्रायोजन गरेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूले यहाँहरूले
राइट साइड में हेरिरहनु भएको छ हामीलाई ब्यानर मार्फत पनि सहयोग गर्नु भएको छ मैले अघि नै पनि भने धेरै व्यक्तिहरूले हामीलाई भनिरहनु भएको छ धेरै संघ संस्थाहरूले भनिरहनु भएको छ यो कार्यक्रममा हामीले पनि सहयोग गर्न पाउनु पर्छ किन आउनु भएन तपाईहरू आएको भए हुन्थ्यो भनिरहनु भएको छ हामीले वाचा गरिरहेका छौ सीजन 2 मा हामी अवश्य पक्के पनि हामी सिजन 2 मा फेवा आइडलको सिजन 2 मा हजुरहरुको सहयोगी मन र हातलाई जुटाउने छौ यो फेवा आइडलको यात्रामा पक्के पनि नातिनु होला यति बेला पनि हामी स्टेजमा धर्मोदय बालन समूहलाई निम्त्याउन चाहन्छौ परह भई हिरण्यचमारे तेसरो रूप परह भई हिरण्यचमारे हिरण्यचमारे जल भित्र की पृथ्वी लाई जल भित्र की पृथ्वी लाई जल बाट उतारे आफै प्रभु नारायण नाना रूप धारे आफै प्रभु नारायण नाना रूप धारे आफै प्रभु नारायण रूप धारे अभय प्रभु नारायण नाना रूप धारे अभय प्रभु नारायण अभय प्रभु नारायण नाना रूप धारे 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 अभय प्रभु नारायण नारायण हरे चौथो रूप नरसिंह भई दैत्य कस्य मारे चौथो रूप नरसिंह भई दैत्य कस्य मारे दैत्य कस्य मारे राम स्वर्गको राज फिर्ता दिए स्वर्गको राज फिर्ता दिए भक्त काख धारी आफै प्रभु नारायण नाना रूप धारे आफै प्रभु नारायण नाना रूप धारे आफै प्रभु नारायण नाना रूप धारे आफै प्रभु नारायण अभय प्रभु नारायण अभय प्रभु नारायण रूप धारे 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 अभय प्रभु नारायण नारायण हरे पाँचो रूप बामन भई बलिको राजहरी पाँचो रूप बामन भई बलिको राजहरि बलिको राजहरि राम पठाइदिए सुतलमा पठाइदिए सुतलमा गएसे कि झारी आफै प्रभु नारायण नाना रूप धारे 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 आफै प्रभु नारायण आफै प्रभु नारायण आफै प्रभु भगवतको लियौ हामी सारा सखी जी भगवतको लियौ हामी सारा लीला सबै देख्नु भयो दशैं अवतार Hare
श्याम सुन्दर भगवानको जय हो। आजको हाम्रो प्रस्तुति यही समाप्त भएको घोषणा गर्दछौँ। धन्यवाद, जय हो। धेरै धेरै धन्यवाद सदस्य उठाउ बालन समूहलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन वान हेरिरहनु भएको छ र यो प्रस्तुति यदि यहाँहरूलाई मन पर्यो भने यहाँहरूले टिकट काट्नु भएको छ र प्रवेश गर्नुभएको छ, कार्यक्रम हेरिरहनु भएको छ, यदि यो प्रस्तुति फेवा आइडल भन्नुपर्छ या यो प्रस्तुति मलाई मन पर्यो भन्ने लाग्छ भने तपाईँले यो टिमको बक्समा गएर मतदान गरिदिनुहोला। आदरणीय दर्शक र हलमा उपस्थित महानुभावहरूलाई त्यो अधिकार हामीले दिएका छौँ। तपाईँले आफ्नो अधिकारको प्रयोग भरपूर रूपमा गर्नुहुन्छ, मनन गरेर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। हाम्रो भोटिङ लाइन पनि अब 4 बजीसम्म खुल्ला छ, त्यसैले हजुरसँग भएको टिकट सम्पूर्ण आफ्नो मनपर्ने कुन टिम छ सम्बन्धित टिमलाई गएर आफ्नो मतदान गर्नुहोला 4 बजीसम्म। र आज फेवा आइडलको ट्रफी कसले उचाल्छ भन्ने कौतूहलता त हामी सबै दर्शक महानुभावहरूको मनमा त चलिरहेको नै छ। र तर ढुक्क हुनुहोस् किनभने 200 भन्दा बढी टिम हामीसँग दर्ता हुनुहुन्थ्यो, तर अहिले हामीसँग उत्कृष्ट 14 हुनुहुन्छ। त्यसैले उत्कृष्ट मैले सरिताज भनिरहेको छु, यो अब आजको नम्बरले तलमाथि कोही हुन सक्ला, कोही फर्स्ट होला कोही सेकेन्ड होला, तर यो 14 टिम नै फेवा आइडल हो कि होइन, हो कि होइन, खोइ हो भए पनि भन्न सक्नु भएन तपाईँहरू। तपाईँहरूलाई कुनै पनि टिम मन परेन, सबै टिमको प्रस्तुति राम्रो छैन र छ भन्ने जतिले एकचोटि ताली बजाइदिनुहोस् त। शुभकामना राखिदिनु हुनको लागि म भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनाल सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। परम्परागत संस्कृति विशेष गरेर लोक संस्कृतिहरूलाई उजागर गर्ने, उनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने चासो गरिरहेको बेलामा अझै उजागर गर्नको लागि मद्दत पुग्ने काम तपाईँहरूले थालिदिनु भएको छ, मलाई यति धेरै खुसी लागेको छ। भिरकोट नगरपालिकाको वार्ड नम्बर 4 नेवारहरूले देखाउने जात्रा लोप भइसकेको थियो। विगत 10 वर्षभन्दा अघिदेखि उहाँहरूले जात्रा देखाउन छोडिसक्नु भएको थियो। मैले निकै प्रयत्न गरेँ उहाँहरूलाई यसलाई पुनर्जीवित गरौँ भनेर, बल्ल बल्ल खुट्टा टेकाउन मात्रै के थालेका थिए, फेवा आइडलले उहाँहरूलाई धेरै माथि उचालिदियो। यो 14 ग्रुपमध्ये 6 ग्रुपमा त्यो समूह आज यहाँ आउन सफल भएको छ, त्यसले गर्दा म असाध्यै खुसी भएको छु। र हामी फेवा टेलिभिजनसँग मिलेर संस्कृतिलाई अझ बढी अगाडि बढाउनुको लागि प्रयत्न गरिरहेछौँ। अर्को थालनी गरिसकेका छु मैले, वार्ड नम्बर 2 भिरकोट नगरपालिकाको वार्ड नम्बर 2 गुरुङ बस्ती भएको ठाउँ हो। त्यहाँका गुरुङहरूलाई मैले सानो बच्चामा मेरो बाहुली घर जाँदा घाँटु नाचेको देखाएको थिएँ, र त्यहाँका साथीहरूलाई मैले तपाईँहरूले घाँटु जगाउन सक्नुहुन्न, त्यसको अवस्था के छ भनेको सक्छौँ भनेर हामीले आर्थिक सहयोग गऱ्यौँ। उहाँहरूले अहिले घाँटु, त्यसपछि सोरठी, लामा नाच, घाबरिङ नाच गर्दै सुरु गर्न थाल्नु भएको छ। मलाई लाग्छ सिजन 2
उहाँहरुको सहभागिता हामीले प्राप्त गर्न सक्छौँ। यसरी धेरैलाई धेरै संस्कृतिलाई जगाउने पक्षमा यो फेवा आइडल असाध्य सफल भएको छ। अब एकैछिन नवलपुरतिर जाउँ है साथी हो। नवलपुरको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेको एउटा थारू नृत्य छ, उहाँहरूको प्रस्तुति छ। Thank you.
अबको क्रममा फेवा आइडलको यो स्टेजमा म बोलाउन चाहन्छु पूर्ण मगर समाज ढुङ्गे पाठनलाई। नानीको भात खुवाई गरेका थियौँ र जसरी छोरालाई छेवर पास गरिन्छ रिजोर्ट महिना वर्षहरूमा त्यस्तै छोरीलाई पनि रिजोर्ट वर्षहरू पारेर 3 वर्ष 5 वर्ष 7 वर्ष र 9 वर्षभित्र हामीले नानीलाई उनी चोली किने आज हामीले यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ र हामीले पहिलाको अडिसनहरूमा विवाह माइती भेट नानीलाई भात धुवाई र नानीलाई आज गुन्यौँ चलाउदिने हामीले यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। उन मगरहरूको 10 कर्म मध्ये नानीलाई छोरीलाई गुन्यौ चलो दिनु पनि एउटा 10 कर्म एउटा महत्त्वपूर्ण कर्म हो र यहाँनिर नानीको बजै नानीको बाजे घरनिर आफ्नो घरको देवताहरूलाई पूजा गर्ने चलन छ। 9 वर्षभित्र चाहे छोरा होस् चाहे छोरी होस् 9 वर्षभित्र छेवर पास र नानीलाई भात खुवाई गर्ने प्रचलन छ र यहाँ नानीको बजैले एउटा सिस्नु हामीले पुरा पूर्वकालमा हामीले चामलहरू नपाउने भएको कारणले कम खर्चिलो गर्नुपर्छ भनेर एउटा चिस्नु ढिलो यस्तै गरेर उतार्ने गर्थ्यौँ। त्यसैले यहाँ नानीको बजैले त्यस्तो कारवाही गर्दै हुनुहुन्छ। र छोरीलाई गुन्यौ चोलो दिँदै हुनुहुन्छ। अहिले नानीको आमाले छोरीलाई गुन्यौ चोली दिनुहुँदैछ। गीतले जे जे भन्दै गरेछ त्यही त्यही अनुसार यहाँ कारवाही भइरहेको छ। नानीलाई अहिले टेकी र पटुकी नानीको आमाले लगाइदिनु हुँदैछ र नानीको बाजेले ताउलीमा ढिँडो हाल्दै हुनुहुन्छ सिस्नु अहिले नानीले नानीको आमाले चुरा
पोते लगाइदिनु छँदैछ। ए आज त साँच्चै मुख्य बाबु छोरीको मुख्य बाबु नातिनीको कुनै चोलो छ भन्ने निम्त छ जाने होइन हजुरलाई निम्त होइन जाने हो जाने हो यहाँ घर पनि हेर्न पर्यो तपाईँहरू जाने गर्नुहोस् हामी आउँछौँ है। अब सम्झिने क्रममा छौँ हामीलाई धेरै महानुभावहरूले सहयोग गरिरहनु भएको छ। मैले बिहानैदेखि भनिरहेको छु सहयोगी मनहरू हामीले भनिरहेका छौँ टिकट प्रायोजन गर्नुभएको छ हामीलाई पोखरा कान्तिपुर पार्टी प्यालेस र क्रिस्टल मन्टेसोरीले रिना पौडेल म्याम यता कता हुनुहुन्छ भने कृपया अगाडिको रोमा आएर बसिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यस्तै गरी हामी टिम भिजिटमा गएका थियौँ र त्यहाँ हामीले स्टिकर प्रयोग गरेका छौँ प्रचार प्रसारका लागि प्रचार प्रसारका लागि प्रयोग गरेको स्टिकरको प्रायोजन गर्नुभएको थियो गाउँ धरहरा प्रिमियम होमस्टे हामीलाई स्टिकर
प्रायोजन गर्नुभएको थियो। स्टिकर हामीले ठाउँ ठाउँमा लगाएर तपाईँहरूको टिम भिजिट गर्दाखेरि तपाईँहरूको ठाउँमा लगाएर हामीले टाँसेका थियौँ प्रचार प्रसारका निमित्त र त्यसको प्रायोजन गर्नुभएको थियो काउँ धरहरा प्रिमियम होम स्टेले र त्यहाँको अध्यक्ष हुनुहुन्छ अन्जु पौडेल म्याम हुनुहुन्छ उहाँलाई म यता कता हुनुहुन्छ भने अगाडिको रुममा आएर बसिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई ब्यानर प्रायोजन गरेर सहयोग गर्नुभएको छ राई मोटर ड्राइभिङ स्कुल बुद्धचोक दस पोखरा। त्यस्तै हामीलाई ब्यानर प्रायोजक गर्नुभएको छ न्यू लेखनाथ पब्लिक एकाडेमीले। त्यस्तै गरी महालक्ष्मी एग्रोभेट इन्डस्ट्रिज शुक्ला गण्डकी दुई तनहुँ लेख सिटी प्रशोधित पिउने पानी। त्यस्तै गरी थोपा ड्रिङ्किङ वाटर प्रणाली लेक साइड छ पोखरा। त्यस्तै सिद्धार्थ इन्सुरेन्स लिमिटेड पोखरा आठ न्यू रोड। त्यस्तै गरी राम काष्ठ उद्योग तालचोक पोखरा। त्यस्तै सेवन लोक स्टार लेखना शुद्ध खाने पानी उद्योग पोखरा एतिक पछभैया। त्यस्तै गरी गण्डकी मेडिकल कलेज। त्यस्तै होटल ब्लू हिमालय। त्यस्तै गरी सम्राट आठ हुनुहुन्छ नयाँ बजार पोखरामा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी कसौडी रेस्टुरेन्ट एन्ड फ्रेस हाउस हुनुहुन्छ जुन सिमलचौर आठ पोखरामा हुनुहुन्छ। त्यस्तै गरी सेभेन लेक स्टार लेखना शुद्ध खाने पानी उद्योग पचभैया हुनुहुन्छ। त्यस्तै अमृत जलाधार ड्रिङ्किङ वाटर हुनुहुन्छ जुन सिम्पानी एक पोखरामा हुनुहुन्छ। बिन्दा शुद्ध मूलको पानी। त्यस्तै गरी होटल ब्लू हिमालयन लेक साइड होटल अशोक पृथ्वी चोक अनि युनाइटेड रेफरेन्स ल्याबोरेटरी युआरएलले हामीलाई ब्यानर स्पोन्सर गर्नुभएको छ। त्यसै हामीसँग जेट सेक्युरिटी सप्लायर्स एन्ड ट्रेनिङ सर्भिसिङ प्राइभेट लिमिटेड हुनुहुन्छ। गण्डकी वुड क्राफ्ट फुलबारी आसमानी फार्मेसी नयाँ बजार। त्यसै गरी ग्रान्ड पञ्च मूल वाटर अक्वा ग्रान्ड पञ्चमूल वाटर सप्लाई प्रणाली हामीसँग ब्यानर प्रायोजन गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ हामी र यति बेलाको क्रममा स्टेजमा यहाँहरूले देखिसक्नु भएको छ पार्वती गुफा हरि कीर्तन समूह पार्वतको सब गरे यसोदार नन्द बाबाले
वंशमा छयो तलाई कालको आवाले अवतार भइसक्यो तेरो काल पिकाबाला गोकुल भइसक्यो माथि तलाई माथि गोकुल भइसक्यो बुझि मलाई मार्यो होला गोकुल गइसक्यो रे बहिनी पुतन तिमी कहाँ छौ छिटो यहाँ आइजौ सम्पूर्ण बालकहरूलाई सर्वनाश गरेर आऊ जाऊ अत्यन्त राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो खै किन हो नाक लामो लामो भएर हो कि बाहुनको छोरो भएर भजन चाहिँ अब सानैदेखि नाच्नेहरूको मनपर्छ मलाई चाहिँ तर निर्णायकहरूले चाहिँ के गर्नुहुन्छ त्यो उहाँहरूको जिम्बाको कुरा भयो यसभन्दा अगाडिदेखि नै उहाँहरूले जिल्लामा गएर हेर्नुभएको छ सबै टिमलाई जिल्लामा कस्तो थियो पहिलो राउन्डमा आउँदा कस्तो भयो सेमी फाइनल क्वार्टर फाइनलसम्म आउँदा कस्ता कस्ता भएका छन् कुन कुन टिम यहाँहरूले पनि टेलिभिजन युट्युबहरूमा हेरिसक्नु भएको छ त्यो सँगै आज हामीले कुराकानी गर्न बिर्सिरहेका छौँ एउटा चिज त्यो उपहार आज पाउँदै हुनुहुन्छ त्यो टिमले त्यो हो बेस्ट भ्युअर चोइस अवार्ड त्यो टिम पनि अब कुन होला सबैले अब मोबाइलमा युट्युब हेर्दै गर्नुहोस् फेवा टेलिभिजन एचडीको च्यानलमा हेर्दै गर्नुहोस् र हामीले सेमी फाइनलमा राखेको त्यो भिडियो कुन टिमको सबैभन्दा धेरैले हेरेका छन् र त्यो अवार्ड कसले पाउँदैछ आज बेस्ट भ्युअर चोइस अवार्ड त्यो पनि आज यहाँ सार्वजनिक हुँदैछ र यहाँहरूले स्टेजमा पनि देखिसक्नु भएको छ अब घरहरू लिएर पुनहरू आइसक्नु भएको छ राम बजार पुन समाज गर्दछौँ र अहिले हामी हाम्रो समुदायले
गर्दै आएका र मान्दै आएका पुर्ख्यौलीका गुरु सरस्वती पूजाको सन्दर्भमा पुर्ख्यौली नृत्यमा लगाइने गरगहना सरस्वती मातालाई कन्या केटीको हातबाट बाबा र हाम्रा कुलमाता कान्छी बिमला आउँदै हुनुहुन्छ बाजेको ठावैमा जेली रामा ओ बाजेको ठावैमा आफै सरस्वती गुरु पूजाको दिन पुर्ख्यौली नृत्यको आधारबाट सरस्वती मातालाई आह्वान गरिएको छ अब हामी सरस्वती बनाउनेतिर लाग्नेछौँ पूजामा सरस्वती वर्णन गरिरहेको छ राम कृष्ण जी कोटि नमस्कार कसै को चन्द्र सूर्य कोटि नमस्कार गणग्नि कोटि नमस्कार धरते आमा खोटे नमस्कार चारै देश चारै धाम खोटे नमस्कार पशु पतिनाथ खोटे नमस्कार माने पुमे लहि कोटि नमस्कार हाई वज्र गुरु कोटि नमस्कार चल्दैछ नि
हाय ढुङ्गामा आगो पर्दैछ नि पुर्ख्यौलीको पाइस्थल सुरु भएको छ नि भर्खरै सरस्वती बनाइसकेपछि हामीले पाइस्थल सुरु गरेका छौँ थे छ नि हाई हिजो सत्य देखि हो हाई छ गीतै पारी देऊ है कर पाके बाबाको सन्तान बाबालाई आह्वान गरौँ कहिले बच्चाको छेवर पास गरौँ कहिले छोरीको पुण्य चोली दिने कार्यक्रम प्रस्तुत गऱ्यौँ कहिले हामीले हाम्रो समुदाय धेरै धेरै धन्यवाद छ राम बजार पुन समाजलाई यो प्रस्तुति प्रस्तुत गरिदिनु भयो र फेवो आइडल सिजन वानको यो कार्यक्रममा आज 14 टिमको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ बाहिर जानुहोस् त र अब हामी केही समयमा नै केही समयमा हामी निर्णय लिएर आउनेछौँ र सम्पूर्ण टिमहरूलाई धेरै धेरै शुभकामना छ अग्रिम शुभकामना छ फेवा आइडलको ताज यावनौ ट्रफी तपाईँको हातमा जाओस् स्टिकर हामीलाई हामी ठाउँ ठाउँमा गएर स्टिकर हामीले टाँसेका छौँ प्रचार प्रसारका निमित्त र त्यो स्टिकर प्रायोजन गर्ने गाउँ धरहरा प्रिमियम होमस्टेलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ पोखराभन्दा नजिकै छ त्यहाँ गएर तपाईँले कोदोका परिकारहरूबाट बनेका परिकारहरू कोदोका परिकारहरू खान सक्नुहुनेछ विशेष गरी कोदोको सेलरोटी पाइन्छ त्यहाँ उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्छौँ त्यस्तै गरी टिकट स्पोन्सर गर्ने अर्को हुनुहुन्छ हाम्रो पोखरा कान्तिपुर पार्टी प्यालेस जो भेन्यू पनि पार्टनर हो हाम्रो उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्दछौँ त्यस्तै गरी हामी छोटो गरी हाम्रा सहयोगी मनहरूको हामी नाम उच्चारण गर्छौँ
हाम्रो टिम लिडरहरु आइसक्नु भएको छ। लिल सरले संयोजन गर्दै हुनुहुन्छ। हामीलाई जेट सेक्युरिटी सप्लायर्स एन्ड ट्रेनिङ सर्भिस पृथ्वी चोकले हामीलाई ब्यानर स्पोन्सर गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै हामीसँग राय मोटर ड्राइभिङ स्कुल बुद्ध चोक हुनुहुन्छ। त्यस्तै गरी महालक्ष्मी एग्रोभेट एन्ड इन्डस्ट्री शुक्लागण्डकी तनाउ हुनुहुन्छ। त्यस्तै न्यू लेखनाथ पब्लिक एकाडेमी सिसुवा 31 हुनुहुन्छ। त्यस्तै गरी लोकसेटी प्रशोधित पिउने पानी लेखनाथ हुनुहुन्छ। श्री रामकास्ट उद्योग तालचोक हुनुहुन्छ। थोपा ड्रिङ्किङ वाटर लेक साइड पोखरा। सिद्धार्थ इन्सुरेन्स लिमिटेड न्यू रोड हुनुहुन्छ। त्यस्तै गरी सेभेन लेक स्टार लेखनाथ शुद्ध खाने पानी उद्योग पञ्च भैया हुनुहुन्छ। त्यस्तै स्मार्ट आर्ट नयाँ बजार हुनुहुन्छ। सम्राट आर्ट नयाँ बजार हुनुहुन्छ। त्यस्तै गरी गण्डकी मेडिकल कलेज नयाँ बजार। त्यस्तै बिन्दा शुद्ध मूलको पानी। त्यस्तै गरी कसौडी रेस्टुरेन्ट एन्ड फ्रेस हाउस सिमलचौर। त्यस्तै होटल ब्लू हिमालयन लेक साइड। त्यस्तै गरी होटल अशोक पृथ्वी चोक। त्यसै गरी अमृत जलाधार ड्रिङ्किङ वाटर सिम्पानी। त्यस्तै गरी युनाइटेड रेफरेन्स लेबोरेटरी युआरएल हुनुहुन्छ। हामीलाई ब्यानर स्पोन्सर गर्ने धेरै धेरै धन्यवाद छ। त्यसै हामीसँग गण्डकी गण्डकी वुड क्राफ्ट फुलबारी हुनुहुन्छ। त्यस्तै हामीसँग आसमानी फार्मेसी नयाँ बजार हुनुहुन्छ। आसमानी फार्मेसी नयाँ बजारलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी अक्वा ग्रान्ड पञ्चमोल वाटर सप्लाई प्रणाली हुनुहुन्छ, उहाँहरूलाई हामी विशेष धन्यवाद ज्ञापन गर्दछौँ। र फेवा आइडलको यो टिमहरू देखिरहनु भएको छ, सम्पूर्ण टिमको लिडरहरू यहाँ हुनुहुन्छ र हामी उहाँहरूको निर्णय एकछिनपछि या योभन्दा पछाडिका कार्यक्रमहरू एकैछिनपछि हामी लिएर आउनेछौँ। धुलो लाग्ला जस्तो चिलो हुन्छ बाटो, हिँड्दा धुलो लाग्ला जस्तो चिलो हुन्छ बाटो, तर मलाई प्यारो लाउँछ नै देशको माटो। यस्तै छ कहानी सिको, तर त्यसना भेट्दैन गाउँ देशको। किन्न त पाइन्छ पानी फिरिजको अनि हवा सिको, तर त्यसना भेट्दैन गाउँ देशको। ल्याउँछु भन्दै गाई काटिया उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइगयो काठैको बाकासमा, सँगै जान स्वर्ग भनेको भए मै जानिन्थिन र जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किनारा बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई बोला बोला माया चान बोला तिम्रै बोली छ मलाई बोला तिम्रै बोली छ मलाई बोला कमामला बाराई गाएको उडेरा लाइदियो इताईको पारान हे बाराई दाइबाले छुडेरा लाइदियो इताईको पारान हे बाराई।
हामीले बिहानको 11 बजेदेखि सुरु भएको यो यात्रालाई अब हामी अन्त्य अन्त्यतिर लागिरहेका छौँ। तपाईँहरूले हेरिरहनु भएको छ फेवा आइडलको फर्स्ट सिजनको ट्रफी कसको हातमा जाने होला। हामीलाई अप्ठ्यारो पनि पर्यो, हामीलाई के अप्ठ्यारो पर्यो भने हामीले घोषणा गरेका थियौँ प्रथम द्वितीय तृतीय र सान्त्वना पुरस्कार भनेर घोषणा गरेका थियौँ। तपाईँलाई थाहा छ उत्कृष्ट दशलाई हामी पनि पुरस्कार दिने भनेर घोषणा गरेका थियौँ, तपाईँहरूलाई पनि थाहा छ। तर अहिले हामीले किन समय लिनु पर्यो भने दुईवटा टिमको बराबर अङ्क आयो, कि त हामीले चिट्टा थुताउनु पर्ने बाध्यता भयो कि त दुवैलाई पुरस्कृत गर्नुपर्ने बाध्यता भयो। त्यस कारणले हामीले चिट्टा थुताउँदाखेरि बिचरा अलिकति अप्ठ्यारो मान्नुहुन्छ कि भनेर हामीले त्यो चेक बनाउनको लागि फेरि हामी माथि महेन्द्र पुल गएर बनाएर ल्याउँदाखेरि समय लागेको हो। त्यसमा तपाईँले कुनै अन्यथा नलिदिनुहुनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले प्रथम द्वितीय र तृतीय सहित सान्त्वनामा दुईजनालाई पुरस्कृत गर्नुपर्ने भयो, त्यो पनि हामीले 1,00,000 रुपियाँ एक्स्ट्रा खर्च गरेर। सान्त्वना पुरस्कार 1,00,000 थियो, अब हामीले दुईजनाले दिँदा 1,00,000 दिनुपर्ने भयो। हामी आयोजकलाई घाटा हुँदा हुँदै पनि हामी तपाईँहरूको त्यो नम्बरलाई हामी तलमाथि गर्न हामी चाहँदैनथ्यौँ। त्यस कारणले गर्दाखेरि अलिकति समयमा ढिलो भएको छ र तपाईँहरू अलिकति पछाडि बसेर धैर्य गरिदिनु भयो भने हामीलाई सहज हुने थियो। धेरै धेरै धन्यवाद छ फेवा टेलिभिजनका प्रबन्ध निर्देशक लीला सरलाई। रियल्ली सर, साँच्चै यो यति बेला यो मुटुको धड्कन कहाँ पुगिरहेछ मलाई थाहा छैन, खोलेकै छैन, नखोल्दै के यो रिजल्ट नखोल्दै यस्तो अवस्था छ। तर पनि हामीले अघि नै भन्यौँ, धेरै कुराहरू भन्यौँ, अब धेरै भन्न मलाई त्यो बाँकी छ जस्तो लाग्दैन, किनकि हामीभन्दा धेरै तपाईँहरू बुझ्ने भइसक्नु भएको छ, धेरै कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारण आज यी ट्रफीहरू हामी वितरण गर्छौँ र सिजन टूमा फेरि अरू टिमहरूसँग हामीले बाचा गरेका छौँ, ती टिम सँगसँगै यी टिमसँग पनि हाम्रो भेट हुनेछ। भ्युअर चोइस अवार्ड आज वितरण हुँदैछ र त्यो अवार्ड युट्युबमा हाम्रो युट्युबमा सबैभन्दा धेरै हेर्ने दर्शकहरूले धेरै मन पराइदिएको टिमले पाउँछ र त्यो अवार्ड हामी प्रदान गर्दैछौँ। यति बेला त्यो अवार्ड पाउने टिमलाई अगाडि बोलाउँछु। कसले पायो त बेस्ट भ्युअर चोइस अवार्ड भनेर भन्दाखेरि नवयुवा क्लब सिरबारी, हार्दिक बधाई छ नवयुवा क्लब सिरबारीलाई, बेस्ट भ्युअर चोइस अवार्ड पाउनु भएको छ, यहाँहरूलाई हार्दिक बधाई छ। प्रदेश सभाका माननीय सांसद एवं अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला सरलाई अनुरोध गर्दछु खादा लगाइदिनु हुनका लागि। म टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेल सरलाई अनुरोध गर्दछु र नगद हस्तान्तरण गरिदिनु हुनका लागि, चेक हस्तान्तरण गरिदिनु हुनका लागि म प्रबन्ध निर्देशक लिल सरलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन बोर्ड मेम्बर बाजु सर र स्टेसन म्यानेजर हेमराज सरलाई अनुरोध गर्दछु। धेरै हेरेको भिडियो, धेरै रुचाइएको थियो सिरुबारीको र यो क्लबले पाएको छ बेस्ट भ्युअर चोइस अवार्ड। यी सबै उत्कृष्ट टिम मध्येबाट शैलदास एउटा नाम भन्देऊ, उत्कृष्ट टिम लालीको राजपुन मगर समाज लामाचौर कास्की, हार्दिक बधाई छ लामाचौर पुन मगर समाज लामाचौर कास्कीलाई, खादा लगाइदिनु हुनका लागि म तेजेन्द्र पौडेल सरलाई अनुरोध गर्दछु, चेक हस्तान्तरण गरिदिनु हुनका लागि लिल सरलाई अनुरोध गर्दछु। सिमले जामुने लामजोङको यो समूह हो, उहाँहरूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्दछु टिम लिडरलाई। त्यसै गरी अर्को उत्कृष्ट टिम हुनुहुन्छ फेवा आइडल सिजन वानको ढुङ्गे पाटनपुर मगर समाज कास्की, ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यू माननीय सांसद प्रदेश सभाका
अर्थ तथा विकास समिति का सभापति हुनुहुन्छ, चेक हस्तान्तरण गर्दै हुनुहुन्छ, लेल सर ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो उत्कृष्ट टिम मध्येको एउटा टिम ढुङ्गे पाटनपुन, त्यस पछाडिको अर्को टिम हो आसिकुवा कौरह समूह तनहुँ। अर्को टिम हुनुहुन्छ ज्यामिरी आमा बाबा समूह स्याङ्जा, र चेक हस्तान्तरण गर्दै हुनुहुन्छ प्रबन्ध निर्देशक लिल बहादुर जेसी सर, र ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ प्रमुख अतिथिजी हो। अर्को टिमको नाम हो पार्वती गुफा हरिकीर्तन समूह पर्वत। यहाँलाई हार्दिक बधाई छ, यो प्रतिस्पर्धा र प्रतिस्पर्धीहरू मात्रै हुनु हुँदैन, यो फेवा आइडलको परिवार हो, संस्कृति संरक्षण गर्ने अभियन्ताहरू हो हामी, त्यसैले हरेक पाइला पाइलामा हामीले गौरव गर्नुपर्छ। त्यस पछाडि अर्को टिम शैलदास भन्देऊ, त्यसपछि उत्कृष्ट चौधमा पर्न अर्को टिम हुनुहुन्छ नवयुवा क्लब सिरुबारी स्याङ्जा। हार्दिक बधाई छ सिरुबारीको यो टिमलाई। तेजेन्द्र पौडेल सर खाता अर्पण गर्दै हुनुहुन्छ, चेक हस्तान्तरण गर्दै हुनुहुन्छ लिल सर, र ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यू ग्रहण गर्दै हुनुहुन्छ। मिलाजी धेरै धेरै धन्यवाद छ नवयुवा क्लबलाई, हार्दिक बधाई छ। त्यस पछाडि उत्कृष्ट टिम मध्येको अर्को टिम हो नेवा समूह छ्याङछ्याङ दि स्याङ्जा, हार्दिक बधाई छ, जोरदार ताली बजाइदिनु होला यो टिमलाई। यहाँलाई हार्दिक बधाई छ। अब हार्दिक धन्यवाद छ प्रमुख अतिथिज्यू, यहाँले हस्तान्तरण गरिदिनु भयो। अब अर्को टिम छ पोचोको तमु समाज पोखरा कास्की, लगाइदिँदै हुनुहुन्छ तेजेन्द्र पौडेल सर, चेक हस्तान्तरण गर्नुहुन्छ एमडी सर, र प्रमुख अतिथि ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। र मैले बोलाएका टिमहरू बाहेक नबोलाएका टिमको लिडरहरू कृपया अगाडि आइदिनु होला। नाम नआएको यानकि ट्रफी नपाएको टिमहरूको लिडरहरू अगाडि आइदिनु होला र लाइनसँग बसिदिनु होला। पाँचजना टिमको पाँचवटा टिमको लिडरहरू ढुकढुकी बढिरहेछ कति बढिरहेछ ढुकढुकी? थोरै एकदम अलि ढुक्कै छु सर, ढुकढुकी छ उहाँहरू हाम्रो पाँचजना टिम हुनुहुन्छ, बुझिसक्नु भएको छ यो पाँच टिम के हुनुहुन्छ फेवा आइडलको इतिहासमा, फेवा आइडल सिजन वानको इतिहासमा यो पाँचजना टिम उभिरहेको छ, र यही पाँचवटा टिममध्ये एउटा टिम फेवा आइडलको ट्रफी उचाल्ने दावेदार हुनेछ। अब ट्रफी संयुक्त हामी आज हस्तान्तरण गर्छौँ या एउटा ट्रफी दुईवटा सान्त्वनाले उचाल्नुहुन्छ, तर पछि हामी त्यो ट्रफी यहाँहरूलाई फेरि त्यही मोडलको ट्रफी चाहिँ हामी यहाँहरूलाई हस्तान्तरण गर्छौँ, किनकि नम्बर बराबर आयो या सान्त्वना बराबर हुनु भएको छ, र त्यो सान्त्वना अब भन्नै पर्छ यो टिमहरूमध्ये कुन होला फर्स्ट सेकेन्ड कुन होला भन्ने कौतूहलता लागेको हुनसक्छ, त्यस कारण म सजितासतिर जान्छु, एक्लैले भन्न सक्ने अवस्था छैन, एक्लैले भन्न सक्ने अवस्था छैन हजुर, केही पऱ्यो भने यहाँहरूले पनि सहयोग गरिदिनु होला। अब हामी सान्त्वनाको नाम उच्चारण गर्न गइरहेका छौँ, सान्त्वनाको ट्रफी उचाल्दै हुनुहुन्छ अमलचारी सामुदायिक होमस्टे नवलपुर, र र र धर्मोदय दश अवतार पालन समूह, यहाँहरू दुईजना अगाडि आइदिनु होला। उहाँहरू फेवा आइडल सिजन वानको सान्त्वना स्थानमा आइपुग्नु भएको छ, उहाँहरूलाई हार्दिक बधाई छ, यसै नै संस्कृतिको संरक्षण र प्रवर्धनमा सधैँ लागि पर्नु होला। अहिले खाता लगाइदिँदै हुनुहुन्छ फेवा टेलिभिजनका बोर्ड मेम्बर आदरणीय सर राजु श्रेष्ठ सर। खोइ त हजुर ताली बजेन नि, हो रोकिनु नै भएन के,
यो त रमाइलो नै भएन नि, बजाएको बजाए गरे पो रमाइलो हुन्छ त। ल आमा बजाउनुहोस् ताली। हार्दिक बधाई छ अमलटारी मध्यवर्ती सामुदायिक होम स्टे र धर्मोदय दशावतार बालन समूह रामपुर पालपलाई। जोरदार ताली बजाइदिनु होला। तेस्रो टिम छ सल्यान गन्दाडा टाउगाडी समूह स्याङ्जा। हार्दिक बधाई छ सल्यान खनडाडा टाउ घडेरी स्याङ्जालाई। चेक हस्तान्तरण गर्दै हुनुहुन्छ तेजेन्द्र पौडेल सर, फेवा टेलिभिजनका अध्यक्ष हुनुहुन्छ तेजेन्द्र पौडेल सर। ल बधाई छ बुवा, बधाई छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। यो संस्कृति यो अभियान चाहिँ नरोकियोस्, सधैँभरि हामीले चाहिँ यो खण्ड आज उत्तरोत्तर प्रगति भएको देख्न पाऊ। कसको निदानमा लेखेको छ फेभाइरल भन्नको लागि बुबा, उमेरले बुढेसका लागे पनि उहाँको चाहिँ यो आँट चाहिँ दह्रो रहेछ के, धड्कन चाहिँ यता भन्दा यता कम नै छ। सैताज को बनला त खोए, ओ माई गॉड, फेवा आइडल भनेर सफल हुनु भएको छ रामजार पोन समूह, हार्दिक बधाई छ। र सेकेन्ड हुनु सफल पाउनुहोस् एकछिन, सफल हुन सेकेन्ड हुन सफल हुनु भएको छ जेस प्रिजन्सेल नेवा समूह, हार्दिक बधाई छ यहाँहरूलाई। मेरो दर्शक महानुभावहरूले पत्तै पाउनु भएन, बुवाको हात उठाइदिएको पत्तै पाउनु भएन है। ल एकचोटि जोरदार ताली बजाइदिनु होला। खादा अर्पण गर्दै हुनुहुन्छ, खादा लगाइदिँदै हुनुहुन्छ राजु श्रेष्ठ सर, बोर्ड मेम्बर हुनुहुन्छ। त्यस्तै गरी खादा लगाइदिँदै हुनुहुन्छ फाइनलिस्टलाई हाम्रो शिव केस सर। चेक हस्तान्तरण गर्दै हुनुहुन्छ फेवा टेलिभिजनका अध्यक्ष आदरणीय सर पौडेल सर। त्यसैले सरले हस्तान्तरण गर्दै हुनुहुन्छ चेक ट्रफी, हस्तान्तरण गर्दै हुनुहुन्छ प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद अर्थ तथा विकास समितिका सभापति आधुनिक दाई दीपक कोइराला सर, धेरै धेरै धन्यवाद छ, बधाई छ जे सृजनशील नेवा समूहलाई। अब आज फाइनल हुन सफल राम बजार पूर्ण समाज कास्के। मैले भनेको थिएँ नि हजुर, मैले भनेको थिएँ नि उमेरले बुढ्यौली भयो भने ढुकढुक कमै छ भनेर, बुढाको आँट छ भनेर भनेको थिएँ नि बुवा, होइन? ल बधाई छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ, बधाई छ यहाँहरूलाई। गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 स्पोन्सर बाई कर्मचारी बिस्कुट, सपोर्टेड बाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पोखरा महानगरपालिका, त्यस्तै गरी प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020, त्यस्तै ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी बैंक। विशेष धन्यवाद छ युनाइटेड क्लब पोखरा, पोखरा कान्तिपुर पार्टी प्यालेस र खेलुङका हालिका एग्रो फार्मलाई र सम्पूर्ण स्थानीय सरकारहरू जो कोही स्पोन्सर गरेर सहयोग गर्नुभयो, सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले फेवा आइडल सिजन वानको फेवा आइडल पाइसकेका छौँ, फेवा आइडल सिजन वानले इतिहास कोरिसकेको छ, राम बजार पुन समाज कास्कीले फेवा आइडलको ट्रफी उचालिसक्नु भएको छ, उहाँहरूले सिजन वानबाट उद्घाटन गरिसक्नु भएको छ अब ट्रफीको। म माननीय सांसद प्रदेश सभाका सांसद एवं अर्थ तथा विकास समितिका सभापति आजका प्रमुख अतिथि दीपक कोइराला सरलाई अनुरोध गर्दछु। यी सबै उत्कृष्ट टिमहरूलाई म बधाई दिन चाहन्छु र आगामी दिनमा शुभकामना भन्न चाहन्छु। फेवा टेलिभिजन जसले यो एउटा प्रतियोगिता मात्रै होइन, यो सिँगै यो प्रदेशको संस्कृतिलाई, प्रदेशको सम्पूर्ण प्रदेशलाई नै यो एउटा हलभित्र ल्याएर
अझै मुख्यमन्त्रीलाई अगाडि राखेर यो कार्यक्रम गर्दा म यो प्रदेशको यो प्रदेशले जे कुरा भनिरहेको छ समृद्धिको कुरा गरिरहेको छ र यी सारा कामहरूले नै हामी समृद्धितर्फ लाग्ने हो र अगाडि बढ्ने हो हामीले एउटा प्रदेश सरकारको तर्फबाट बहु सांस्कृतिक ग्राम निर्माण गर्ने कुरा पनि गरेका छौँ संस्कृतिहरू बलियो हुने भनेको राष्ट्रियता बलियो हुने पनि हो म आज पनि दोहोऱ्याउँछु संस्कृतिहरू हाम्रा संस्कृतिहरू बलियो बनाउने भनेको हाम्रो राष्ट्रियता बलियो बनाउने पनि हो यो खालि फेवा आइडल एउटा प्रतियोगितामा मात्रै सीमित छैन यसले धेरै यो समाजका यो प्रदेशका सिङ्गै देशको धेरै कुराको प्रतिनिधित्व गरेको छ तपाईँहरूले आज यो सिजन वान यो आज अन्तिम अवस्थामा हामी आएका छौँ अर्को सिजनबाट यसलाई राष्ट्रिय बनाउने पनि भन्नुभएको छ म त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामीले हाम्रो क्षेत्रबाट हाम्रो ठाउँबाट प्रदेश सरकारको तर्फबाट प्रदेश सभाको तर्फबाट यो कार्यक्रमलाई अगाडि बढाउन अझै यो कार्यक्रमलाई परिष्कृत गर्न के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्दछ त्यो भूमिका निर्वाह गर्ने प्रतिबद्धतासहित आगामी सिजनको पनि अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु धन्यवाद निर्णायक ज्यूहरूलाई अगाडि आउनको लागि अनुरोध गर्दछु बुद्धिमान धुरा धम्पु सर राम लामा सर र निर्णायक संयोजक तुलसी प्रभास सरलाई म अगाडि आउनका लागि अनुरोध गर्दछु र मायाको चिनो हस्तान्तरण गरिदिनु यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि विशेष अतिथि र विभिन्न अतिथिहरूको साथै र हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने विभिन्न विज्ञापनदाता हाम्रो यस फेवा टेलिभिजनको सम्पूर्ण प्रबन्ध सञ्चालक समितिको टिम कर्मचारी साथीभाइ तथा भाइ बहिनीहरू लगायत हामीलाई विभिन्न माध्यमबाट हेरेर सुनेर र हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्ने विभिन्न माध्यमबाट हौसला प्रदान गर्ने विभिन्न श्रोताहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई आगामी हामी फेवा आइडलको दोस्रो एपिसोडमा यहाँहरूसित भेट्ने बाचा गर्दै यो कार्यक्रममा सामेल भइदिनु भएकोमा र यसमा सहभागी भएर यस कार्यक्रमको हौसला प्रदान गरिदिनु भएकोमा विभिन्न मिडिया कर्मीदेखि मिडियाका साथीहरूदेखि हर क्षेत्रका मान्छेहरूलाई विशेष आभार र धन्यवाद ज्ञापन गर्दै अझ एकदम धन्यवाद त जुन कार्यक्रमलाई हामीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो ती विज्ञापनदाताहरूलाई एकदम मुरी मुरी धन्यवाद र हृदयदेखि आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ नै अन्त्य भएको जानकारी गराउन चाहन्छु हस् धन्यवाद जय फेवा आइडल ओके धन्यवाद कृपया फेवा टेलिभिजनका सम्पूर्ण कर्मचारी साथीहरूमाथि स्टेजमा आइदिनु होला हामी फोटो सेसन गर्नेछौँ फेवा टेलिभिजनका सम्पूर्ण कर्मचारी साथीहरू छिटोभन्दा छिटो हुनका लागि म टेलिभिजनको टिमलाई अनुरोध गर्दछु कृपया एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँहरूले नै हो तपाईँहरूलाई उत्कृष्ट बनाउनका लागि भूमिका खेलेको त्योभन्दा धेरै भूमिका त तपाईँहरूले नै खेलिरहनु भएको छ आफ्नो संस्कृति संरक्षणका निमित्त तर मूल्याङ्कनको जुन भूमिका हो त्यो निर्वाह गरिदिनु भयो धम्पु सरलाई हार्दिक आभार व्यक्त गर्दछु धेरै धेरै धन्यवाद छ उहाँहरूले बाटो देखाइदिनु भएको थियो हिँड्नु भएको हजुरहरू नै हो त्यसैले उहाँहरू र हजुरहरू सबैजना एक भएर नै आज फेवा आएर सम्पन्न भएको छ लामा सर भएको चिनो लिँदै हुनुहुन्छ हस्तान्तरण गर्दै हुनुहुन्छ एमडी सर र अध्यक्षज्यू धेरै धेरै धन्यवाद छ आफ्नो भूमिका राम्रोसँग निर्वाह गरिदिनु भयो र दर्शक महानुभावहरू अब कार्यक्रमको औपचारिक समापन टेलिभिजनका अध्यक्षज्यूले गर्नुहुनेछ तर त्योभन्दा अगाडि यो आइडल सिरुबारीबाट सुरु भएको थियो यो ठाउँमा यो स्टेज यसरी टेलिभिजन टिमले मलाई विश्वास गरेर दिनुभयो र आज फाइनलमा आइरहँदाखेरि म धेरै धेरै सम्झन्छु राम लामा सरलाई किनकि उहाँले दिएको उत्प्रेरणा अनि टेलिभिजनको टिम जसले मलाई तिमी गर्न सक्छौ भनेर दिनुभयो जुन खालको उत्प्रेरणा सँगसँगै मसँगै रहेर काम गर्ने शैल दाजुलाई म विशेष धन्यवाद दिन्छु किनकि उसको साथले नै कार्यक्रम सफल गराउनका निमित्त मेरो पनि भूमिका रह्यो भन्ने मलाई विश्वास छ
र दर्शक महानुभावहरूले हेरिदिनुभयो, मन पराइदिनु भयो, शैलताज बोलेन त धेरै बोलिस् भनेर कमेन्ट गर्नुभयो, तिनै कमेन्टहरूलाई पढ्दै म अगाडि बढेँ र आज कार्यक्रम यो स्थानमा आइसकेको छ र सिजन टू राष्ट्रव्यापी रूपमा हामीले गर्ने त्यो खालको जाँगर र त्यो खालको उत्प्रेरणा प्राप्त भएको छ। त्यसकारण सबैभन्दा पहिला म मेरा दर्शकहरूप्रति हार्दिक नमन गर्दछु र टेलिभिजन टिमलाई हार्दिक आभार व्यक्त गर्दछु यो अवसरका लागि। सम्पूर्ण मेरो क्रु मेम्बरहरू, क्यामरामेन साथीहरू, प्रोडक्सन टिम लगायत मेरो मलाई सहकार्यमा सघाउने सम्पूर्ण टिम र कार्यक्रम संयोजक सुजन बराल सरलाई म विशेष आभार व्यक्त गर्दछु र हामी अब शैलताज र म चाहिँ बिदा हुनुपर्ने बेला भएको छ सिजन वानबाट र हाम्रो भेट सिजन टूमा हुनेछ त्यो अपेक्षा गरौँ र कार्यक्रम अन्त्य गर्नका लागि पक्कै पनि म केही कुरा भन्न चाहेँ। जसरी प्रराचर फेवा आइडलको एउटा भाग हुनु पाउँदा हामीले जब मिलेर उद्घोषण गऱ्यौँ, उद्घोषण गर्नको लागि पनि हामीलाई मौका दिनुभएको हाम्रो फेवा टेलिभिजन टिम अनि हाम्रो राम दाई, यो बच्चाले के गर्ला र भनेर पनि भन्ने मान्छेहरू थिए, तर मलाई जसरी राम दाई अनि फेवा टेलिभिजन टिमले विश्वास गरेर फेवा आइडल सिजन वान जसरी इतिहास बनेको छ, यो फेवा आइडलको एउटा हिस्सा बन्ने, एउटा उद्घोषक बन्ने मलाई सहयोग गर्नुभयो, मलाई एउटा मौका दिनुभयो, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र प्रहलाद सर पनि हामी डे वानबाट सँगै छौँ, सँगै प्रोग्राम चलायौँ, फेवा आइडल सम्पन्न गऱ्यौँ, उहाँलाई पनि निरन्तर साथ दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म लेसरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु, उहाँले मैले जे गर्छु हरेक कदममा सपोर्ट गर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो साउन्ड पार्टनर, प्रडक्सन टिम, जजेसको टिम सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्योभन्दा पनि बढी हामीलाई निरन्तर मलाई निरन्तर कहिलेकाहीँ बोर पनि लाग्यो होला मलाई धेरै हेर्दा, तर निरन्तर हेरिरहनु भएकोमा सबैभन्दा धेरै त म हाम्रो दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको सामु पनि फेरि अब फेवा आइडल सिजन टूमा भाग्यले साथ दियो भने, कर्मले साथ दियो भने फेवा आइडल सिजन टूमा पनि हामी फेरि भेट हुने नै छौँ। र यति भन्दै आजको यो कार्यक्रमबाट म प्रह्लाद चन्द्र घिमिरे र म शैलताज कुमार यो कार्यक्रमको अन्त्य गर्नका लागि टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेल सरलाई स्टेजमा निम्त्याउँदै हामी उज्जवल पर्छौँ। नमस्कार। गर्वका साथ भन्नुपर्छ, प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशमा हामीले जुन आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन र समृद्ध नेपालको लागि आफ्नो ठाउँबाट एउटा इँटा होइन दुईवटा इँटा थप्नको लागि हामीले पहल गऱ्यौँ जस्तो हामीलाई लाग्छ। हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले जुन हामीले यो गरेको फेवा आइडल डान्स कम्पिटिसनमा उहाँ एकदम प्रभावित भएर आगामी एपिसोडहरू तपाईँ होल नेपालभरि गर्नुहोस्, त्यसको लागि गण्डकी प्रदेशले गर्नुपर्ने भूमिका खेल्नुपर्ने भूमिकाको लागि हामी हरदम तयार छौँ भन्नु नै हाम्रो यस फेवा टेलिभिजनको लागि एकदम गर्वको कुरा हो। यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न अतिथिहरूको साथै र हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने विभिन्न विज्ञापनदाता, हाम्रो यस फेवा टेलिभिजनको सम्पूर्ण प्रबन्ध सञ्चालक समितिको टिम, कर्मचारी साथीभाइ तथा भाइ बहिनीहरू लगायत हामीलाई विभिन्न माध्यमबाट हेरेर सुनेर र हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्ने विभिन्न माध्यमबाट हौसला प्रदान गर्ने विभिन्न श्रोताहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई आगामी हामी फेवा आइडलको दोस्रो एपिसोडमा यहाँहरूसित भेट्ने बाचा गर्दै यो कार्यक्रममा सामेल भइदिनु भएकोमा र यसमा सहभागी भएर यस कार्यक्रमको हौसला प्रदान गरिदिनु भएकोमा विभिन्न मिडिया कर्मीदेखि मिडियाका साथीहरूदेखि हर क्षेत्रका मान्छेहरूलाई विशेष आभार र धन्यवाद ज्ञापन गर्दै अझ एकदम धन्यवाद त जुन कार्यक्रमलाई हामीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो विज्ञापनदाताहरूलाई एकदम मुरी मुरी धन्यवाद र हृदयदेखि आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ नै अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस् धन्यवाद। जय फेवा आइडल। गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1।